मुख्य पेसा अनि हो गौरव, रमाउँछ किसान हेरेरै आफ्नो मेहनत र पौरख। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि सम्वादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भइरहेका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषि क्षेत्रमा भइरहेका समस्या र समस्या समाधानका उपायका विषयमा केन्द्रित रहँदै आइरहेका छौँ। दर्शकवृन्द, यति बेला किसानहरूले गहुँ बाली भित्राइरहेका छन्। आज हामीले गहुँ बाली भित्राउँदा ध्यान दिनुपर्ने कुराहरूबारे चर्चा गर्नेछौँ। जस्तै हाम्रो यो तराईमा जुन हामी गहुँका जातहरू विकास गरेका छौँ, त्यो लगभग 120 देखि 125 दिनका भेराइटीहरू छन्। र हामी यो गहुँ बालीलाई खेतमै त्यो फिल्डमा हेर्दाखेरि नि त्यसको कस्तो अवस्था छ, पाक्यो कि पाकेन भने हामी किसान या थाहा हुन्छ। जस्तै राम्रोसँग एकदम सुनौलो भइदियो, बाला अलि झुकेको भए हामी के बोल्छौँ, गहुँ बाली पाकिसकेछ। त्यसैले पाकेपछि गहुँलाई अब हामी के कुन माध्यमबाट, जस्तै अब किसानको कुन कसैले हातबाट काट्छन्, कसैले काटेर थ्रेसर गर्छन्, कसैले दाई गर्छन्, र कहीँ कहीँ अहिले हामी जहाँ जुन फिल्डमा छौँ यो कम्बाइन हार्भेस्टर हो, यो गहुँ बालीलाई छिटो छरितो तरिकाबाट एकैचोटि काटेर थ्रेसिङ गरेर दाई गरेर दानालाई निकालेर राखिदिन्छ। या हामी केमा राख्छौँ, त्रिपालमा राख्छौँ कि ट्रालीमा राख्छौँ, त्यसपछि हामी ल्याएर आफ्नो व्यवस्थित गर्छौँ। त्यसलाई छिटो छरितो र त्यसमा लागत कम होस्, जुन पहिला परम्परागत तरिका थियो, अहिले हाम्रो यो लेबरको कास्ट बढिरहेछ, हामी लेबर पाउन होइन गाह्रो भइरहेछ। त्यसैले जुन यो अहिले मेकनाइजेसन भन्छन्, त्यो हाम्रो देशैको मुख्य एउटा के छ कि अहिले कृषिलाई हामी मेकनाइज गरौँ होइन यान्त्रिकरण गरौँ। त्यस अन्तर्गत यो जुन गहुँ हार्भेस्टिङ गर्नको लागि जुन कम्बाइन हार्भेस्टर अहिले आएछ त्यो एकदम उपयुक्त छ। यसबाट एकैचोटिमा कम लागतमा हाम्रो बाली हामी हार्भेस्टिङ थ्रेसिङ सबै गरेर एकैचोटि हामीलाई दिन्छ र हामीलाई त्यो के भन्छन् समय पनि बचत हुन्छ र लागत पनि बचत हुन्छ, हाम्रो बाली चाँडै नै भित्राइन्छ। बिस्तारै पहिला अलि कम थियो, तर आजभोलि जुन यो यान्त्रिकरणको जुन कुरा आयो नि, अहिले किसानहरू कहाँ पनि धेरै मसिनहरू आइसकेछन्। जस्तै अब यो तराईमा, अब यो पश्चिम तराईमा अलि कम छ, तर पूर्व तराईमा हेऱ्यौँ भने सबै अहिले गहुँ बाली किसानहरू पनि यही कम्बाइन हार्भेस्टरबाट नै हार्भेस्टिङ गरेर भित्र आउँछन् र पहुँचमा आइपुगेछ किसान। जग्गाको आकार, अब जुन किसानको जग्गा छ त्यही हो, यो अलि ठुलो मसिन हो। अब खेत जुन हाम्रो किसानहरू बनाउँछन् अलि ठुलो भए सजिलो हो, तर सबै खेतमा अहिले तराईको लेभलमा, तराईको कन्टेस्टमा, तराईको वातावरणमा सबै खेतमा यो कम्बाइनले पुगिरहेछ र गहुँ बालीलाई हार्भेस्टिङ गरेर भित्र आइरहेछ। गहुँलाई यो सिजनमा अलि के भन्छन् यस्तो बाली हो, यो त के प्राकृतिमा निर्भर बाली हो। यदि हामी समयमा भित्राउन सकेन भने, ढिलो गरिदियो भने यो सिजनमा यहाँ हावाहुरी असिना पनि पर्ने सम्भावना बढी हुन्छ। त्यसैले यो जुन यो मेकनाइजेसन छ, यान्त्रिकरण छ, योबाट हामी यो गहुँ बालीलाई चाँडै नै भित्राउन सक्छौँ। र जस्तै जुन भन्नुभयो किसानले हातले काट्दाखेरि त्यसमा हातले काटौँ, त्यसपछि थ्रेसिङ गरौँ, दाई गरौँ, कसरी त्यसमा समय बढी लाग्छ, यसमा एकैचोटि खेतमा पुग्छ यो कम्बाइन हार्भेस्टर र एकैचोटि तपाईँको बालीलाई निकालेर तपाईँलाई दिन्छ। अहिले जुन गहुँ हार्भेस्टिङको लागि एकदम उपयुक्त प्रविधि यही कम्बाइन हार्भेस्टर नै हो। यसको अब राम्रो खाले कम्बाइन अहिले हाम्रो देशमा लगभग 35 लाख जति पर्छ, नयाँको 35 लाख जति हाम्रो नेपालमा भित्र्याउँदा 35 लाखसम्म यसको लागत लाग्छ। सामूहिकमा पनि सहकारी मार्फत पनि सरकारले यसलाई मा अनुदान पनि दिएछ, विभिन्न सहकारी समूहहरूले पनि भित्र्याएछन्, तर व्यक्तिगत जो यसबाट आम्दानी प्राप्त, जस्तै बिजनेसको तौरमा धेरै किसानहरू, ठुला किसानहरूले कम्बाइनलाई आफै किनेर अहिले यो भाडामा खेत काटेर पैसा पनि आर्जन गरिरहेछन्, फाइदा यसमा लिइरहेछन्। जसको एउटा कम्बाइन थियो यही कम्बाइनले कमाएर अहिले कुनै किसान, ठुला किसान दुई दुईवटा कम्बाइन पनि युज गरिरहेछन्। अहिले व्यापक उनीहरू खेतमा कम्बाइन प्रयोग गरिरहेछन् र आम्दानी पनि लिइरहेछन्। यो गहुँ बाली जस्तै अब लगभग 1 घन्टामा राम्रो कम्बाइन जुन अहिले आएछ लगभग 1 हेक्टरसम्म काट्न सक्छ, र दिनभरिमा जुन ठुला कम्बाइनहरू छन् 20 बिघासम्म पक्कै एक दिनमा हार्भेस्टिङ गर्न सक्छ।
गहुँ भित्राइरहेका किसानहरूले मुख्यतया गहुँको बिउ भण्डारणमा विशेष ध्यान दिनुपर्छ। बिउ भनेको सुसुप्त अवस्थामा रहेको पूर्ण जातीय गुण बोकेको जिउँदो वस्तु हो। यो भइरहेको वंशबाट आउने वंशमा जस्ताको तस्तै गुण हस्तान्तरण गर्ने माध्यम हो। गहुँको बिउ जातको शुद्ध अर्को ठाउँमा सजिलैसँग लैजान सकिने, खरिद गरी लगाउन सकिने हुनुपर्दछ। असल बिउ र हरेक बालीको भने जस्तै गुणस्तरीय बिउको प्रयोगले 15-20% उत्पादन र उत्पादकत्वमा वृद्धि हुन्छ। गहुँको बिउमा हुने गुण आयु र जीवितपनमा नकारात्मक असर नपरोस् भनेर यसलाई अत्यन्त सावधानीपूर्वक उचित व्यवस्थापन तथा भण्डारण गराउनु पर्दछ। हाम्रो देशमा बाली कटानीपछि अनुमानित 5-25% नोक्सानी हुन्छ। हामी कुनै पनि बाली खेती विभिन्न उद्देश्यले गर्छौँ। जस्तै यदि हामी खाद्यान्नको लागि गऱ्यौँ भने त्यसको अर्कै प्रोसेस छ, यदि हामी बिउको लागि गऱ्यौँ भने हामी अर्कै प्रोसेसमा त्यो बिउ उत्पादन हामी गर्छौँ। जस्तै बिउ उत्पादनको लागि छ भने हाम्रो जुन बिउको लागि लगाउँछौँ त्यसको लागि छुट्टै हामी सबै प्रविधि एक ठाउँमा पुर्याएर अब हामी कुन स्तरको बिउ उत्पादन गर्न गइरहेछौँ। जस्तै अहिले तपाईँहरू यहाँ आउनुभएछ यो कृषि अनुसन्धान निर्देशालयमा, अहिले हामी प्रजनन बिउ र मूल बिउ उत्पादन गर्छौँ। यो बिउ उत्पादन गरेपछि विभिन्न जातहरू छन्, जसले जस्तै अहिले हामी यहाँ गहुँको यो सिजनमा 6 जात हामी गौतम, विजय, भिरकुटी, बाढगङ्गा, NL 971, BL 43, 41 जातहरू हामी उत्पादन गरिरहेछौँ। र यसको के छ, हामी स्रोत बिउ जस्तै मूल बिउ उत्पादन गरिरहेछौँ, यसको स्रोत बिउ प्रजनन बिउ हो। प्रजनन बिउ लगाएर हामी मूल बिउ उत्पादन गऱ्यौँ र त्यही अनुसार यसको सबै के भन्छन् प्रविधि पुर्याउने, जस्तै आइसोलेसन, पृथकरण दूरी, एउटा हुन्छ रगिङ, अनि अरू जुन लगाउने समय, मल खाद पुर्याएर अहिले हाम्रो हार्भेस्टिङको बेला भएछ। र यसलाई हामी छुट्टै छुट्टै एउटा जातको हार्भेस्टिङ गरेपछि फेरि त्यही अनुसार त्यो कम्बाइनले राम्रोसँग सरसफा खोलेर सफा गरेर फेरि अर्को जातको लागि हामी प्रयोग गर्छौँ। र बिउ उत्पादन गर्दाखेरि एउटा के होस्, हामी त्यसमा अर्को जात मिक्स नहोस्, प्योरिटी जुन भन्छन् हामी शुद्धता 100% जात अनुसार त्यो बिउ 100% शुद्ध हुनु पऱ्यो। त्यही अनुसार हामी सबै प्रविधि पुर्याएर सबै बालीहरू हामी हार्भेस्ट गर्छौँ। किसानहरू अब जो यो जुन हामी मूल बिउ अहिले उत्पादन गऱ्यो, स्रोत बिउ हो, यसको लागि जुन बिउमा यो देशभरिमा जिल्लामा विभिन्न समूह सहकारी कम्पनीहरूलाई हामी स्रोत बिउको रूपमा दिन्छौँ, उनीहरूले यो बुझिरहेछन् र किसानहरू पनि बुझिरहेछन्। सकभर धेरै किसानहरू पनि आउँछन्, मूल बिउ भनेको मूल बिउ पाऊ भने उनीहरू के हुन्छ कि हामी 2-3 पुस्ता अगाडिको बिउ पाएछौँ, यो राम्रो हुन्छ, प्योर हुन्छ, त्यसैले किसानहरू मूल बिउप्रति धेरै आकर्षित हुन्छन्। गहुँ यस्तो बाली हो, यदि हामी राम्रोसँग यो भण्डारण गऱ्यौँ न भने यो रोग किराबाट होइन एकदम पुरै बर्बाद हुन्छ। त्यसैले म के भन्न चाहन्छु किसानहरूलाई, चाहे बिउको लागि हामी उत्पादन गरौँ, चाहे खाद्यान्नको लागि उत्पादन गरौँ, जुन यो हाम्रो बाली हुन्छ, जुन हामी प्राप्त गऱ्यौँ अन्न, त्यसलाई हामी राम्रोसँग सुकाएर, जस्तै गहुँ बालीलाई के भनिएछ, यदि चिस्यान भयो भने हाम्रो भण्डारणमा किराहरू बढी लाग्छन्, त्यसैले हामी राम्रोसँग हार्भेस्टिङ गरेर राम्रोसँग 1-2 घाम सुकाएर र जसको जे व्यवस्था छ, कहीँ कसैको के भन्छन् सिडबिनहरू छन्, कसै गाउँ किसानहरूमा भकारी छ, कसैको अब गोदाम छ, त्यसमा फ्लेक राखेर बोरामा हालेर र हामी त्यो राख्दाखेरि पहिला जस्तै जेमा हामी चाहे भकारीमा राखौँ, चाहे गोदाममा राखौँ, चाहे सिडबिनमा राखौँ, त्यो राम्रोसँग सफा गरेर विभिन्न हाम्रो विषादीहरू छन्, कीटनाशक विषादी जस्तै मालाथियानहरू भयो, राम्रोसँग त्यो छर्क दिए कि कहाँ भएका किराहरूको होइन अन्डा सबै त्यो सफा होस् र त्यसपछि हामी राम्रोसँग सुकाएर गहुँ बालीलाई अब बोरामा हामी राख्छौँ भने गोदाममा फ्लेकमा यो दिवालमा नट्ट छुने गरी छोडेर राम्रोसँग त्यो बोरामा एकभन्दा एक माथि राखेर राम्रोसँग व्यवस्थित गरिदिने। यदि हामी भकारीमा राख्छौँ भने त्यसले के भन्छन् अहिले विभिन्न यो हाम्रो अब इन्सेक्टिसाइड जुन छ, हाम्रो पहिला प्रयोग गर्थे सल्फास छ, अहिले विभिन्न हाम्रो अर्ग्यानिक होइन इन्सेक्टिसाइड किरानाशक छ, जस्तै निमको पातहरू मिक्स गरेर तितेपाती असुरो हामी राखिदियो भने त्यसमा राम्रो धेरै दिनसम्म राख्न सकिन्छ र रोग किराहरू कम लाग्छ। गहुँको बिउ भण्डारण भन्नाले उत्पादन गरेर ल्याउने बेलासम्म सुरक्षित राख्नु हो। सामान्य अवस्थामा बिउ 6-8 महिनासम्म सुरक्षित राख्नु पर्दछ। कहिलेकाहीँ खराब परिस्थितिमा बिउ बाली नष्ट भयो भने गत सालको बिउ अपनाउनेसम्म भण्डारण गरी प्रयोग गर्दा 1.5 वर्षसम्म भण्डारणमै सुरक्षित राख्नुपर्दछ।
यो वर्ष अलि यो तराईमा गहुँको उत्पादन कम हुन्छ किनभने जस्तै गहुँ बालीलाई यो सिँचाइ चाहिन्छ पानी चाहिन्छ र यो हाम्रो देशमा अलि के भन्छ पानीको सिँचाइको त्यति व्यवस्था छैन अलि कमै छ र जुन यो जस्तै योभन्दा अघिल्लो वर्षहरू यो सिजनमा पानी परिदियो भने किसानको गहुँको उत्पादन जस्तै जहाँ सिँचाइ सुविधा थिएन त्यहाँ पनि राम्रै उत्पादन हुन्थ्यो तर अहिले यो वर्ष जसको सिँचाइको उपलब्ध थियो त्यसको त अलि गहुँ राम्रो छ जहाँ सिँचाइको सुविधा थिएन किसानहरूले गहुँ छरे थिए पानी आकाशबाट परेन त्यसैले यो वर्ष लागिरहेछ कि अलि गहुँको उत्पादन कम देखिएछ यो वर्ष यो आकाशे पानी पनि यो सिजनमा गहुँको कि बालीको सिजनमा आकाशे पानी यो तराईमा परेन त्यसले गर्दा अलि किसानका पहिले यो अगाडिल्लो वर्षभन्दा अहिले गहुँको उत्पादन अलिक कम देखिएछ गहुँ बालीको लागि विभिन्न अवस्था छ विभिन्न अवस्थामा त्यसको सिँचाइको अब आवश्यकता पर्छ जस्तै हामी के भन्छौँ जुन किसानलाई गहुँको एउटै सिँचाइको व्यवस्था छ भने 20-25 दिनको भित्र गरिदिनु पऱ्यो जुन किसानको दुईवटा सिँचाइको साधन छ भने त्यो एउटा 20-25 दिनमा एउटा 65-70 दिनमा गरिदिनु पऱ्यो र जुन किसानको तिनवटा सिँचाइको आवश्यकता छ भने एउटा 20-25 दिनमा एउटा त्यही 50-60 दिनमा एउटा 80-85 दिनमा गरिदिनु पऱ्यो गहुँलाई विभिन्न अवस्थामा पानीको लगभग 6 सिँचाइको आवश्यकता छ हरेक 20 दिनमा यदि हामी राम्रोसँग माटोको अवस्था हेरी अब जस्तै चिस्यान छ भने त सिँचाइ दिनु परेन यदि चिस्यान छैन भने हरेक 20 दिनको अवस्थामा खेतलाई राम्रोसँग भिग्ने गरी सिँचाइ दियो भने राम्रो उत्पादन दिन्छ तर हाम्रो देशमा अहिले लगभग 2-3 सिँचाइ जसको सिँचाइको सुविधा छ गहुँ बालीलाई किसानहरूले 2-3 सिँचाइ दिइरहेछन् र राम्रो उत्पादन भइरहेछ हाम्रो यो गहुँ चाहिँ नि नेपालमा धेरै पुरानो बाली होइन 1960 गहुँ बालीको अनुसन्धानहरू सुरु भयो र त्यो बेलामा हामीले 1 जग्गामा 1 मात्र गहुँ उत्पादन गर्थ्यौँ भने अहिले चाहिँ हामीले विभिन्न उयोहरू र नयाँ नयाँ जात विकास गरेको कारणले गर्दाखेरि 1 हामीले 5 गहुँ लिन सक्ने भएका छौँ अब हामीसँग यो जमिन बढ्नुभन्दा पनि हामीले त्यो उत्पादनै पर युनिट एरियामा बढी उत्पादन दिने गहुँको विकास गरेर चाहिँ उत्पादन बढाएछौँ र हामीले विशेषतः हामीले गहुँको उत्पादन चाहिँ नि के गर्छौँ भने यो गहुँमा सिन्दुरे रोग लाग्छ र यो सिन्दुरे रोगको लागि चाहिँ नि अब सबै किसानहरूले त्यसमा चाहिँ नि ढुसीनाशक विषादी छरेर त्यो सम्भव पनि छैन र त्यसले वातावरणलाई त्यति राम्रो गर्दैन र हामीले चाहिँ नि त्यो पाहाडमा पहेँलो सिन्दुरे नलाग्ने अवरोधी जात खोज्छौँ त्यसको विकास गर्छौँ र तराईमा चाहिँ नि यो खैरो सिन्दुरे नलाग्ने जातको विकास गर्छौँ त्यसको खोजी गर्छौँ यसमा अब यो समस्या भन्दा पनि नयाँ नयाँ जात गर्दाखेरि चाहिँ नि अब एउटा जात विकास गर्नलाई हामीलाई 12-14 वर्ष लाग्छ हामीले 5-7 वर्ष काम गर्दै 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 जान्छौँ अब त्यो अन्तिम अवस्थामा अब यो जात निस्किन्छ भन्ने बेलामा कुनै बेलामा अब हामीले यो देशको विभिन्न ठाउँमा मल्टी लोकेसन टेस्टिङ भन्छ देशको विभिन्न 15-20 ठाउँमा धेरै ठाउँमा हिमाल पहाड तराई सबै ठाउँ हामीले परीक्षण गरिरहेको हुन्छौँ र कुनै ठाउँमा अब अन्तिम अवस्थामा पुगेर रोग देखियो भने त्यसलाई फेरि फालेर हामीले नयाँदेखि अगाडिदेखि नै आउनुपर्छ एउटा अनुसन्धानको समस्या त यही नै भयो हाम्रो टेक्निकल समस्या अब अर्को भन्नुहुन्छ भने अब बजेटको समस्या यसलाई अब हामीले यहाँ खासै के गर्नु बजेट काम भइराखेको छ अब अहिले हाम्रो नेपाल कृषि अनुसन्धान परिषदमा चाहिँ नि अलिकति वैज्ञानिकहरूको अलिकति म्यान पावर कमी भएको त्यो समस्या छ र पनि आजसम्म काम भइराखेको छ राम्ररी अब यसलाई अझै सुधार गर्नको लागि नयाँ नयाँ कुल अनुसन्धानलाई अझै वृद्धि गर्नको लागि उत्पादन वृद्धिको लागि होइन के भइदियो भने तपाईँ जस्तो अनुसन्धान गर्ने व्यक्तिहरूलाई पनि सजिलो होला अब यसमा त पहिला कुरा चाहिँ नि सबभन्दा पहिला कुरा म्यान पावर दक्ष जनशक्ति चाहियो अब हामीसँग ल्याबहरू पनि चाहिँ नभएको होइन तर समय परिस्थिति अनुसार त्यसको इम्प्रुभमेन्ट हुँदै जानु पऱ्यो र त्यसको लागि मानव मान्छेको आफ्नो विकासको लागि उसलाई तालिमहरूको जरुरी हुन्छ र समय समयमा त्यो सम्बन्धित मान्छेलाई सम्बन्धित उसको र त्यो तालिमको व्यवस्था भयो भने अझै राम्रो हुन्छ भविष्यमा सजिलो हुन्थ्यो विश्वका अन्य बालीहरूले ओगटेको क्षेत्रफल र उत्पादनको आधारमा गहुँको स्थान सर्वोपरि रहिआएको छ गहुँ बाली विश्वका 1/3 बढी जनसङ्ख्याको प्रमुख खाद्यान्न बाली मानिन्छ खाद्यान्न बालीहरूमध्ये गहुँले सबैभन्दा बढी 20% तागत क्यालोरी र प्रोटिन प्रदान गर्छ सामान्यतया जुनसुकै प्रकारको माटोमा गहुँ खेती गर्न सकिन्छ तापनि दोमट माटो गहुँ खेतीको लागि उपयुक्त हुन्छ गहुँले बढी चिस्यान सहन नसक्ने भएकाले पानी नजम्ने खालको राम्रो जल निकास भएको जमिन हुनुपर्दछ यसको हाम्रो यो देशमा यसको उपयोग अब धेरै नै छ जस्तै यसबाट अब विभिन्न होइन हाम्रो जुन रोटी बनाउने आटा भन्छन् होइन त्यसमा प्रयोग हुन्छ र यो गहुँ गएर विभिन्न सुजी होइन
यो हाम्रो चाउमिन बनाउनमा पनि प्रयोग र यसको उद्योग पनि हाम्रो देशमा विभिन्न ठाउँमा छ त्यसैले यसको बिक्री वितरणमा त्यति समस्या छैन किसानहरू राम्रैसँग यसको बिक्री वितरण गरे हामी गहुँको यो खेती प्रविधि कसरी गर्ने कस्तो माटोमा लगाउने कति मल दिने कति सबै हाम्रो प्रविधि निकालेछौँ तर किसानहरूको जुन जस्तै माटोको कुरा गर्नुभयो जुन जग्गा छ त्यहीमा लगाउँछन् तर यो गहुँ बालीको लागि के छ बलौटे दोमट जहाँ पानी नजम्ने हामी सिँचाइ गरेपछि लगभग एक दस बाह्र घन्टामा पानीहरू सबै त्यहाँबाट निस्किने माटो एकदम उपयुक्त हो तर किसानहरूको जुन माटो छ त्यहीमा गहुँ लगाउँछन् र राम्रो उत्पादन लिइरहेछन् तर गहुँ बालीको लागि अलि पानी नजम्ने माटो बलौटे दोमट माटो उपयुक्त हो प्रविधिले भनेको छ कि यो बाली एकदम के भन्छन् क्रिटिकल जुन किसानको लागि बाली हो यदि हामी समयमा यसलाई भित्राउन सकेनौँ भने यो हाम्रो खेतैमा नोक्सान हुने बाली हो त्यसैले मैले किसानलाई के भन्न चाहन्छु जसको जे साधन छ त्यहीबाट यो चाँडै छिटो कसरी हुन्छ यो चाँडै भित्राएर किसानहरूले यसबाट लाभ लिन म आग्रह गर्छु गहुँ बालीलाई प्रशस्त मलजल दिनु र हरेक वर्ष एउटै खेतमा बाली लगाउनुको कारण गहुँ खेतमा झारपातको सङ्ख्या बढ्दै गइरहेको देखिन्छ यी झारहरूलाई समयमै नियन्त्रण गरेमा हुन सक्ने हानि कम गर्न सकिन्छ नेपालमा पाइने गहुँको स्थानीय जातहरू पश्चिम नेपालको पहाडी जिल्लामा बढी पाइने भए पनि समग्र नेपालको गहुँहरूमा धेरै गुणहरूमा विविधता पाइन्छ गहुँ बाली एउटा हाम्रो हिउँदे बाली हो यो जब सिजन आउँछ हामी धान के भन्छन् हार्भेस्टिङ गरेपछि त्यसपछि यो हामी किसानहरूको जग्गा खाली भएपछि त्यसमा लगाउने बाली हो र यसलाई यो तराईको जुन हामी जस्तै अनुसन्धान पनि गऱ्यौँ तराईमा अब यसलाई गहुँ बाली लगाउने समय पनि एकदम महत्त्वपूर्ण छ यदि हामी समयमा गहुँ लगाएनौँ भने हाम्रो उत्पादन चाहे जति हुन सक्दैन त्यसैले गहुँलाई जुन यहाँ हामी समयको पनि अनुसन्धान गर्दाखेरि यो तराईमा लगभग मङ्सिरको एकदेखि पन्ध्र गतिको बिचमा यदि हामी गहुँ छर्न सक्यौँ भने किसानहरूले चाहे जति उत्पादन लिन्छ किनभने गहुँ जुन यो हाम्रो तराईका भेराइटी विभिन्न भेराइटी जातहरू हामी विकास गरेछौँ यो जातहरू 120-125 दिनमा हुने जातहरू हुन् त्यही अनुसार यदि हामी त्योभन्दा ढिलो लगायौँ या त्योभन्दा चाँडै लगायौँ यो फेरि यो काट्ने बेलामा जस्तै अहिले चैत सिजन आएछ यो पश्चिम तराईमा एउटा तातो हावा चल्छ त्यसले गर्दा हाम्रो जुन चाहे हामी चाँडै लगाउँ चाहे ढिलो लगाउँ हाम्रो गहुँ बाली अहिले तपाईँ हेर्नुभयो होला फिल्डैमा सबैको एकदम काट्ने बेला आइसकेछ त्यसैले जबसम्म त्यो 120-125 दिन त्यो जात पाउँदैन समय त्यही अनुसार त्यसको दाना पुष्ट हुँदैन र यो एउटा गहुँ खेती गर्नको लागि समय त्यसपछि जातलाई हामी ध्यान दिनु पऱ्यो नेपाल कृषि अनुसन्धान परिषदले हाम्रो देशमा अनुसन्धान गरेर विभिन्न क्षेत्रको लागि विभिन्न जातहरू सिफारिस गरेको हुन्छ जस्तै अहिले हामी तराईमा छौँ तराईको जात कुरा गर्दाखेरि तराईमा विभिन्न जातहरू विजय गौतम बाढगङ्गा भिरुकोटी अनिल 971 अहिले तिनवटा जात पनि विकास गरेको छ यही वर्षमा तराईको लागि जिङ गहुँ 1 जिङ गहुँ 2 एउटा बर्लक 2020 यी जातहरू तराईको लागि एकदम उपयुक्त हुन् पहिला जात छनौट गर्नु पऱ्यो समय हेर्नु पऱ्यो त्यसपछि हामी जग्गा तयारी गरेर त्यसमा अब बिउ दर त्यो पनि अब एक कट्ठामा हामी कति अनुसन्धानले भनेछ 1 हेक्टरमा 120 केजी गहुँको बिउ प्रयोग गर्नुहोस् उन्नत बिउ अनि त्यसपछि त्यसमा अब मल खाद पनि प्रयोग गर्नु पऱ्यो त्यसको लागि भनेछ नाइट्रोजन फास्फोरस पोटास त्यो तिनटै सन्तुलित मात्रामा प्रयोग गर्नु पऱ्यो र समयमा सिँचाइ पनि गर्नु पऱ्यो अनि सिँचाइ गरेपछि कम्तीमा जसको जति सिँचाइ छ एउटै सिँचाइ छ भने 20-25 दिनमा दिनु पऱ्यो त्यसपछि 2-3 वटा सिँचाइ छ त्यही अनुसार अब 20-25 दिनको फरकमा दिनु पऱ्यो र सबै त्यसमा अब झारपात पनि हुन्छ त्यसको व्यवस्थापन विभिन्न विषादीहरू आएछन् व्यवस्थापन गर्नु पऱ्यो र टाइममा जुन अहिले आएछ समय टाइममा त्यसको काटेर चुटेर हार्भेस्टिङ गरेर भित्राएपछि हामी चाहे जति उत्पादन लिन सक्छौँ सबै प्रविधिहरू एक ठाउँमा मिलाएर किसानहरूले चाहे जति उत्पादन लिन सक्छ जलवायु परिवर्तनको असरले खाद्यान्न सङ्कट भोगिरहेको वर्तमान परिप्रेक्ष्यमा गहुँ बालीले नेपाली कृषि उत्पादनमा ठुलो महत्त्व बोकेको छ सन् 1960 दशकमा एक साधारण सहायक बालीको रूपमा रहेको गहुँ बाली हाल नेपालको तेस्रो प्रमुख बाली हुन पुगेको छ यस बालीले खाद्यान्न बालीको करिब 24% क्षेत्रफल ओगटी 20% उत्पादनमा सहयोग पुर्याउँदै आएको छ गहुँको उद्गम स्थल टर्की देशको आसपास क्षेत्र मानिन्छ
र उक्त क्षेत्रबाट विस्तारै अन्य देशमा गहुँको विस्तार हुने क्रममा जातीय विविधता पनि हुँदै गएका छन्। अहिले किसानहरूले गहुँ भित्रै रहेकाले रोग लागेको खेतबारीबाट उब्जिएको बिउ अन्नलाई बिउको लागि सिंचित गर्नु हुँदैन। स्वस्थ बालीबाट उत्पादित बिउलाई सकेसम्म 12% चिस्यान हुने गरी सुकाउनु पर्छ। कृषि विज्ञको सुझाव अनुसार गहुँ बालीलाई भित्राउन सके उत्पादन वृद्धिमा सहयोग पुग्ने देखिन्छ। यसका लागि किसान तथा सरकारवाला निकायहरूबीच समन्वय हुनुपर्दछ। गहुँ त अहिले हाम्रो देशमा सबै ठाउँमा यो प्रत्येक वर्ष बढ्दै गइरहेछ र गहुँ बालीको अहिले हाम्रो देशमा धेरै सम्भावना छ र प्रत्येक वर्ष गहुँ जस्तै तपाईँहरूको पनि अनुभव होला, पहिलादेखि अहिले सबै पहिला जग्गाहरू खाली हुन्थ्यो यो सिजनमा, अहिले किसानहरू सबै जहाँ जसको स्रोत साधन पुगेछ त्यही अनुसार खेतीको यो विस्तार भइरहेछ र आगामी पनि यो गहुँ खेती विस्तार हुँदै जान्छ र अहिले व्यापक रूपमा गहुँ खेती गरिरहेछन् किसान। यो अब हाम्रो देशमा अनुसन्धानले जस्तै गहुँ बाली खेती गर्ने उच्च पहाड, मध्य पहाड र तराई तिनवटाको लागि छुट्याएको छ र गहुँ बालीको लागि मुख्य अहिले तराई नै उपयुक्त छ तर मध्य पहाडमा पनि राम्रै गहुँ बाली अब त्यही अनुसार जातहरू पनि सिफारिस गरिएका छ किसानहरूले गरिरहेछन् र उच्च पहाडसम्म पनि खेती गरिरहेछन् तर गहुँको लागि एकदम उपयुक्त वातावरण र के भन्छन् समय तराई नै हो, तराईमा एकदम व्यापक रूपमा गरिरहेछ त्यस्तै मध्य पहाडमा पनि अलि बढिरहेछ र उच्च पहाडमा पनि खेती गरिरहेछ। दर्शकवृन्द, आज हामीले गहुँ बाली भित्राउँदा ध्यान दिनुपर्ने कुराहरूबारे कृषि वैज्ञानिकको सुझाव प्रस्तुत गऱ्यौँ। यस्ता सुझावहरूलाई किसानहरूले मनन गरेमा राम्रो उत्पादन लिन सक्छन्। हवस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।